स्वागत छ तपाईहरुलाई स्याडो फ्याक्ट युट्युब च्यानलमा। आज तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छौं 10 नेपाली धनी नायिकाहरु, तिनीहरुको नेटवर्थ र तिनीहरुले एउटा फिल्ममा लिने पारिश्रमिकको बारेमा। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईहरुलाई सबैभन्दा बढी मनपर्ने नायिका कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नम्बर 10 आँचल शर्मा। हाम्रो यस लिस्टको नम्बर 10 मा पर्न सफल भएकी छिन् नायिका आँचल शर्मा। उनले एउटा फिल्ममा अभिनय गरेको पारिश्रमिक 6 देखि 10 लाख रुपैयाँसम्म लिने गर्छिन्। फिल्मदेखि बाहेक उनी विभिन्न एड्स र म्युजिक भिडियो गरेर पनि राम्रो आम्दानी गर्ने गर्छिन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा 40 देखि 60 लाख रुपैयाँको हाराहारीमा रहेको छ। नम्बर 9 वर्षा राउत। हाम्रो यस लिस्टको नम्बर 9 मा पर्न सफल भएकी छिन् नायिका वर्षा राउत। उनले एउटा फिल्ममा अभिनय गरे बापत 5 देखि 10 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गर्छिन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा लगभग 60 लाख रुपैयाँको हाराहारीमा रहेको छ। नम्बर 8 केकी अधिकारी। हाम्रो यस लिस्टको नम्बर 8 मा पर्न सफल भएकी छिन् नायिका केकी अधिकारी। उनले एउटा फिल्ममा अभिनय गरे बापत 5 देखि 10 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गर्दछिन्। उनले टिभी एड्सहरूबाट पनि राम्रो आम्दानी गर्छिन् भने उनको नेटवर्थको कुरा गर्नुपर्दा लगभग 1 करोड रुपैयाँको हाराहारीमा रहेको छ। नम्बर 7 स्वस्तिमा खड्का। हाम्रो यस लिस्टको नम्बर 7 मा पर्न सफल भएकी छिन् नायिका स्वस्तिमा खड्का। उनले एउटा फिल्ममा अभिनय गरे बापत 5 देखि 10 लाखसम्म पारिश्रमिक लिने गर्दछिन्। फिल्मदेखि बाहेक उनले टिभी एड्सबाट पनि राम्रो आम्दानी गर्छिन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा लगभग 1 करोड रुपैयाँको हाराहारीमा रहेको छ। नम्बर 6 पूजा शर्मा। हाम्रो यस लिस्टको नम्बर 6 मा पर्न सफल भएकी छिन् नायिका पूजा शर्मा। उनले एउटा फिल्ममा अभिनय गरे बापत 8 देखि 15 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गर्दछिन् र उनको अर्को आम्दानीको स्रोत भनेको म्युजिक भिडियो पनि हो। उनको नेटवर्थको कुरा गर्नुपर्दा लगभग 1 करोड रुपैयाँको हाराहारीमा रहेको छ। नम्बर 5 साम्राज्ञी राज्यलक्ष्मी शाह। हाम्रो यस लिस्टको नम्बर 5 मा पर्न सफल भएकी छिन् साम्राज्ञी राज्यलक्ष्मी शाह। उनले एउटा फिल्ममा अभिनय गरे बापत 10 देखि 20 लाखसम्म पारिश्रमिक लिने गर्छिन् र उनले टिभी एड्सहरूबाट पनि राम्रो आम्दानी गर्छिन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा लगभग 1 करोड 50 लाखदेखि लिएर 2 करोडसम्म रहेको छ। नम्बर 4 नम्रता श्रेष्ठ। हाम्रो यस लिस्टको नम्बर 4 मा पर्न सफल भएकी छिन् नायिका नम्रता श्रेष्ठ। उनले एउटा फिल्ममा अभिनय गरे बापत 5 देखि 12 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गर्छिन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा लगभग 3 देखि 4 करोड रुपैयाँसम्म रहेको छ। नम्बर 3 प्रियंका कार्की। हाम्रो यस लिस्टमा नम्बर 3 मा पर्न सफल भएकी छिन् नायिका प्रियंका कार्की। स्टाइलिस र बोल्ड नायिका प्रियंका कार्कीले एउटा फिल्म खेले बापत 5 देखि 12 लाखसम्म पारिश्रमिक लिने गर्दछिन्। यसबाहेक उनले विभिन्न एड्सहरू गरेर पनि राम्रो आम्दानी गर्छिन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा लगभग 4 देखि 5 करोड रुपैयाँसम्म रहेको छ। नम्बर 2 रेखा थापा। हाम्रो यस लिस्टको नम्बर 2 मा पर्न सफल भएकी छिन् नायिका रेखा थापा। उनले एउटा फिल्ममा अभिनय गरे बापत 5 देखि 7 लाख रुपैयाँसम्म पारिश्रमिक लिने गर्दछिन्। अभिनयको साथसाथै उनी फिल्म डिरेक्सन पनि गर्छिन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा 20 देखि 24 करोड रुपैयाँको हाराहारीमा रहेको छ। नम्बर 1 करिश्मा मनन्धर। हाम्रो यस लिस्टको नम्बर 1 मा पर्न सफल भएकी छिन् नायिका करिश्मा मनन्धर। उनले एउटा फिल्ममा अभिनय गरे बापत 4 देखि 6 लाखसम्म पारिश्रमिक लिने गर्दछिन्। उनको नेटवर्थको कुरा गर्नुपर्दा लगभग 17 करोडदेखि लिएर 50 करोडसम्म रहेको छ। आजको भिडियोमा यति नै। तपाईहरुलाई आजको भिडियो मन परेमा कृपया लाइक गरिदिनुहोला र तपाईहरुलाई मनपर्ने नायिकाको नाम कमेन्ट बक्समा बताइदिनुहोला। साथै यस स्याडो फ्याक्ट युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी छेउमा रहेको बेल नोटिफिकेसन पनि बजाइदिनुहोला। धन्यवाद।